गुड मर्निङ। आज म यहाँहरूलाई यो टेलर सिरिजको बारेमा, यो टेलर सिरिज भने के हो, यो कसरी आयो र यो प्रयोग कसरी किन कहाँ गर्ने, यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। खास गरी फिजिकल साइन्सका विद्यार्थीहरूले, फ्याकल्टीहरूले टेलर सिरिजको बारेमा बुझ्न एकदमै जरुरी देखिन्छ। यसलाई हामीले पटक पटक प्रयोग गरेका छौँ, यसलाई डेराइभ गरेका छौँ, र यसलाई कतिको बुझेका छौँ, कतिको बुझेर प्रयोग गरेका छौँ, त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। र त्यही कुरालाई लिएर मैले आज टेलर सिरिजको बारेमा आफ्ना बुझाइहरू यहाँहरूनिर प्रस्तुत गर्न चाहे। मैले स्लाइड सेयर गर्दैछु। साथै भिडियो पनि अफ गरौँ होला। Understanding Taylor series from Zeno's paradox. यो यतातिरको उहाँ जिनो हुनुहुन्छ, जिनो अफ एलिया, एकदमै ग्रिक फिलोसोफर हो। र यहाँनिर टेलरको धेरै पछाडि 2000 वर्ष पछाडि टेलरको तस्बिर र जिनोको तस्बिर मैले सामने राखेँ। म जिनोबाट सुरु गर्छु। जिनो अफ एलिया, एलिया भन्ने ठाउँमा एउटा फिलोसोफर हुनुहुन्थ्यो धेरै पहिले, बिफोर क्राइस्ट 495। अब यसरी हामीले ग्रिक फिलोसोफरहरूको टाइमलाइनलाई हेर्ने हो भने यहाँ देखिन्छ थ्यालस सबभन्दा पहिले, त्यस पछाडि पाइथागोरस पनि यहाँ देखिनुहुन्छ यो टाइमलाइनमा अराउन्ड 500 बिफोर क्राइस्ट। र जिनो यहाँनिर तल देखिनुहुन्छ र जिनोभन्दा पछाडि सोक्रेट्स देखिनुहुन्छ। सोक्रेट्स, एरिस्टोटल, प्लेटोहरू यतातिर आउनुहुन्छ, सोक्रेट्सकै जेनेरेसनमा यहाँहरू आउनुहुन्छ। त्यसैले यहाँनिर फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसनसँग ओभरल्याप भएको देखिन्छ है। र हामीले हाम्रो स्टर्न फिलोसोफरहरू, थिङ्करहरूको कुरा गर्ने हो भने बुद्ध, गौतम बुद्ध बिफोर क्राइस्ट 500 को अराउन्डमा हुनुहुन्थ्यो र गौतम बुद्ध बिफोर क्राइस्ट 500 यो रिजनमा गौतम बुद्ध हुनुहुन्थ्यो। त्यसैले हामीले के भन्न सक्छौँ भने जिनोसँग ओभरल्याप गर्दाखेरि जिनो गौतम बुद्ध कालीन हुनुहुन्थ्यो। र उहाँको फिलोसफी चाहिँ प्याराडक्सेसको फर्ममा आउँथ्यो। उहाँले प्याराडक्सहरू देखाउनुहुन्थ्यो। he discovered or he found 40 paradoxes. त्यो प्याराडक्सहरू नै क्रमशः बुझ्न कोसिस गरियो। तिनीहरू असाध्यै पजल्ड हुने गर्थे, तिनीहरूले धेरै मोटिभेट गर्थ्यो धेरै कुराहरूलाई बुझाउनलाई। र 40 प्याराडक्सेसहरू मध्ये धेरै प्याराडक्स, 11 प्याराडक्स स्टिल एक्जिस्ट भनेर भनिन्छ। प्याराडक्स सल्भ भएको छैन र हरेक प्याराडक्सहरू सल्भ हुँदा कुनै न कुनै एउटा कुराको डिस्कभरी जस्तो भएको छ। त्यस्तै एउटा प्याराडक्स अथवा दुईटा प्याराडक्स पनि भन्न सकिन्छ। त्यो प्याराडक्स सल्भ अल्टिमेटली टेलर सिरिजमा आएर भएको हो। त्यसैले हामी यो भन्न सक्छौँ हिज टिचिङ अर फिलोसफी कम्स थ्रु हिज प्याराडक्सेस। उहाँले प्याराडक्सेसहरू दिनुभयो र उहाँकै प्याराडक्सेसहरू, जिनोको प्याराडक्सेसहरूलाई सोक्रेट्सले, त्यस पछाडि एरिस्टोटलले आफ्नो फिजिक्स, आफ्नो बुक जसको नाम फिजिक्स थियो, फिजिक्समा जिनोको प्याराडक्सेसहरूलाई डिस्कस गर्नुभएको थियो। धेरै प्याराडक्सेसहरूलाई, अबाउट 9 or 10 प्याराडक्सेसहरूलाई डिस्कस गर्नुभएको थियो। त्यसमध्ये हामी एउटा प्याराडक्सको बारेमा छलफल गर्छौँ, जुन प्याराडक्सले अल्टिमेटली टेलर सिरिजलाई जन्म दिन्छ। अब यो मैले एकदमै हिस्टोरिकल यो एउटा पेन्टिङ्स हो। यो पेन्टिङ यहाँनिर राख्न अनुमति चाहिँ राखेँ। यहाँ अगाडि जिनो हुनुहुन्छ। जिनोहरूले युवाहरूलाई यो बाटो देखाउनुहुन्थ्यो, सही बाटो, सत्य बाटो कुन हो, सत्यतिर जाने ढोका कुन हो र असत्यतिर जाने ढोका कुन हो भनेर देखाउनुहुन्थ्यो। यसमा यसै दुईटा ढोका देखाइएको छ। यो जिनो अफ एलिया सोज युज द डोर टु ट्रुथ एन्ड फल्स। यो मेड्रिड सहरभन्दा लगभग 25 किलोमिटर पर यो एल एस्कोरियल भन्ने ठाउँमा एउटा पुरानो प्यालेस, त्यो अहिले वास्तवमा लाइब्रेरी हो। यो प्यालेसमा यो पेन्टिङ लगायत अन्य इम्पोर्टेन्ट पेन्टिङ्सहरू पनि त्यहाँ राखिएको देखिन्छ स्पेनको। मैले आफै यो
हेर्न पाएको, हेर्ने अवसर पाएको हुनाले मैले यहाँनिर राखेँ जिनोलाई रिप्रेजेन्ट गरेको। अब जिनोको सन्दर्भमा अघि हामीले भन्यौँ ग्रीक फिलोसोफर जिनो कन्सिडर द प्रब्लम अफ एउटा प्रब्लमलाई हामी डिस्कस गरिरहेको छौँ प्रब्लम अफ समिङ एन्ड इन्फाइनाइट सिरिज टु एचिभ अ फाइनाइट रिजल्ट उहाँको एउटा प्रब्लम के थियो भने एउटा प्याराडक्स यो इन्फाइनाइट सिरिजहरू थुप्रै छ नि नम्बर थ्योरीहरूमा ती इन्फाइनाइट सिरिजहरूलाई सम गर्दा गर्दा गरेर अल्टिमेटली फाइनाइट रिजल्ट पाउन सकिन्छ कि सकिँदैन र उहाँले भन्नुभयो उहाँले रिजेक्ट गर्नुभयो उहाँले भन्नुभयो इट इज इम्पोसिबल it as but rejected it as impossibility the result was Zeno's paradox एउटा उदाहरण म यहाँ अर्को स्लाइडमा शेयर गर्छु यो प्याराडक्स त सिरिजलाई एड गर्ने कुरा हो समिङ अफ इन्फाइनाइट सिरिज टु एचिभ अ फाइनाइट रिजल्ट अरू पनि थुप्रै प्याराडक्सहरू अघि हामीले जस्तो भन्यौँ ती प्याराडक्स एकदमै पजल टाइपको हुन्थ्यो च्यालेन्ज हुन्थ्यो इन्फ्लुएन्स गर्थ्यो धेरैलाई इन्स्पायर्ड एज वेल amused philosophers, not only philosophers, also mathematicians and physicists, of course, for about 2 millennia. 2000 वर्षदेखि अहिलेसम्म पनि जेनोको प्याराडक्सेसहरूले पजल गर्छ नयाँ कुरा इन्स्पायर गर्छ केही पजलहरू 11वटा पजलहरू अहिले पनि सल्भ भएका छैनन् यहाँहरू इन्ट्रेस्टेडहरू यहाँ खास गरी म्याथमेटिक्स फिजिक्सका स्टुडेन्टहरूलाई म सजेस्ट गर्छु गुगलमा हामी गयौँ भने अनसल्भ प्याराडक्सेसहरूमा हामी थिङ्क गर्न सक्छौँ द मोस्ट फेमस आर द आर्गुमेन्ट्स अगेन्स्ट मोसन डिस्क्राइब्ड बाई एरिस्टोटल इन हिज फिजिक्स बुक एरिस्टोटलले लेख्नु भएको एउटा फिजिक्स नामको बुक छ फिजिका भनेर त्यो बुकको 6th भोल्युममा एउटा फेमस प्याराडक्सेसलाई डिस्कस गरिएको छ जो चाहिँ अगेन्स्ट मोसन थियो आर्गुमेन्ट्स अगेन्स्ट मोसन थियो त्यसको डिटेलमा चाहिँ म अहिले जान चाहिनँ तर अहिले हामी मोसनकै कुरा गर्छौँ घुमेर घुमाएर मोसनकै कुरा गर्छौँ ओके मैले एउटा प्याराडक्स यहाँ डाइकोमी भन्ने प्याराडक्स यहाँनिर प्रस्तुत गर्न खोजेँ यो डाइकोमी के हो भने जस्तै म आफ्नो यहाँ भिडियो अन गर्नु पर्ला सरी डाइकोमीलाई मैले केही बुझाउन प्रयास गर्छु सपोज हामीले थपडी बजाउँदाखेरि यसरी थपडी बजाउँदाखेरि यहाँबाट यहाँसम्म यसरी थपडी बजाउनुपर्छ है त्यस्तै मैले सपोज भनौँ न यो हातलाई चाहिँ नहल्लाउने यतैकै राखिरहने र अर्को हातलाई चाहिँ मात्रै यसरी ल्याएर थपडी बजाउने भन्ने कल्पना गरेँ यसरी कल्पना गर्दाखेरि जेनोले के कल्पना गर्नु हो भने यो थपडीमा यसरी हात हल्लाउँदाखेरि स्टेप्समा हात हिँड्छ नि त यहाँसम्म ठोकिँदाखेरि त्यो स्टेप्सलाई उहाँले अलिकति त्यो स्टेप्सलाई उहाँले यसरी यो स्टेप्सलाई उहाँले सपोज यो डिस्टेन्स यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ एउटा छ जो सपोज 1 भन्यो त्यो डिस्टेन्स फुल डिस्टेन्स त्यसलाई उहाँले यो आधा बाटोसम्म पुग्दाखेरि भनेर हाफ गर्नुभयो है अनि त्यसपछि फेरि अब बाँकी रह्यो यति बाँकी रह्यो यतिको पनि आधा भनेको यो हो यो हाफ भयो भने यो 1/4 भयो सपोज यो स्टार्ट यहाँ बीबाट गर्यो हाफमा पुग्यो 1/4मा पुग्यो फेरि 1/4 लाई डिभाइड गरौँ 1/4 लाई डिभाइड गऱ्यो 1/8 भयो यसको आधा फेरि अब अर्को स्टेप्समा जाउँ 1/8 लाई डिभाइड गरौँ 1/16 भयो 132 भयो 164 भयो यसरी डिभाइड गरेर हाफ गर्दै गयौँ भने एउटा सिरिज बन्छ 1 + हाफ + 1/4 + यसो सिरिज बन्छ त्यो सिरिज अब इन्फाइनाइटसम्म गइरहन्छ भले स्टेप्स टाइम उसले थोरै लिएला डिस्टेन्स पनि उसको सानो हुँदै जान्छ तर त्यो इन्फाइनाइट सिरिज हुन्छ त्यो इन्फाइनाइट सिरिजलाई सम अप गर्यो भने फाइनाइट नम्बर आउँछ कि आउँदैन डिटरमाइन गर्न सक्छ कि सक्दैन भन्ने एउटा पजल हो र जेनोले के भन्नु भने इट इज इम्पोसिबल यदि तपाईँ सिरिज बनाउनुहुन्छ डाइकोमी टाइपको डाइकोमीको मिनिङ नै के हुन्छ भने डाइकोटोमी हो त्यो डाइको मिन्स चाहिँ इट इज हाफ टोमी मिन्स इट इज डिभिजन हाफले डिभिजन गरेको डाइकोटोमी मिन्स हाफले डिभिजन गरेर यसको हाफ भयो फेरि हाफको हाफ अल्टिमेटली यु गो टु इन्फाइनाइट स्टेप्स and you never touch that regime and it's impossible to get finite result if you sum it up भने यो एउटा प्याराडक्स थियो डाइकोमी प्याराडक्स म फेरि त्यही स्लाइडमा गएँ
Okay. Okay. I should off my video. ओके, यसै गरी मैले त्यही नै यहाँनिर राखेँ। एबाट बीसम्म पुग्नु छ, सबभन्दा पहिले हाफमा पुग्यो, यो डिभिजन डाइकोमी भएको हुनाले हाफ पुग्यो, त्यसपछि फेरि फर्दर हाफ, त्यसपछि फेरि फर्दर हाफ, 1/8, 1/16, 1/32, 1/64, 1/28, यसरी फर्दर यसको पनि यो डिस्टेन्स आधा, फेरि आधा हुँदा हुँदा यो खालको सिरिज भन्छ। दिस इज कल्ड डाइकोमी। उहाँले के भन्नु भने यो सिरिज डाइकोमीको सिरिज जुन छ त्यो सिरिज चाहिँ नि कन्भर्ज, यो सिरिज चाहिँ नि यसको सम गर्दाखेरि फाइनाइट भ्यालु आउँछ। इट इज इम्पोसिबल टु सम इट अप भनेर उहाँले भन्नुभयो। इट इज इम्पोसिबल टु सम अप भनेर भन्नुभयो। र उहाँले नेचरमा धेरै यस्तो कुराहरू डिभिजन, हाफले डिभिजन हुने कुराहरू देखाउनु भयो, असाध्यै धेरै इक्जाम्पलहरू देखाउनु भयो उहाँले। जस्तै हामीलाई थाहा छ बोटानीमा एकदमै इम्पोर्टेन्ट छ डाइकोमी भन्ने कुरा, हाफले डिभिजन हुँदै जान्छ। त्यस्तै हाम्रो लाइफमा, हाम्रो बडीमा डिफ्रेन्ट सेक्टरमा, चाहे त्यो एटमिक लेभल, मोलिकुलर लेभलदेखिको मोलिकुलर स्ट्रक्चर होस्, चाहे इनअर्ग्यानिक होस्, अर्ग्यानिक होस्, अथवा लार्ज स्केल स्ट्रक्चरमा जाउँ, ठुल्ठुलो स्ट्रक्चरमा, प्लानेट्स, स्टार, क्लाउड्सहरूमा जाउँ, त्यहाँ पनि यो एक्जिस्ट गर्छ, डाइकोमी एक्जिस्ट गर्छ, धेरै लेभलहरूमा एक्जिस्ट गर्छ। त्यो कुरा उहाँले जोड्न खोज्नुभयो र यसको अल्टिमेट सम चाहिँ नि इम्पोसिबल छ भन्नुभयो है। यसलाई पछि बिस्तारै यसलाई पहिलो पटक यसलाई डिस्कस गरेर सल्भ गर्ने प्रयास गर्नुभएको एरिस्टोटलले, त्यो लजिकमै थियो। त्यसपछि उसले आर्किमेडिजले यसलाई पार्टली सल्भ गर्नुभयो र अल्टिमेटली फाइनली यो कुरालाई म्याथमेटिकली टेलरले लेख्नुभयो, टेलरले जेनरलाइज गर्नुभयो, जुन एकदमै त्यसको एप्लिकेसन्स हामीलाई थाहा छ, फिजिक्समा मात्रै होइन, इन्जिनियरिङमा, मेडिसिनमा, केमिस्ट्रीमा, डिफ्रेन्ट सेक्टरमा टेलर सिरिजको इम्पोर्टेन्ट एप्लिकेसन छ। आज यो मेरो उद्देश्य चाहिँ टेलर सिरिजलाई बुझाउनु। ओके, लेट्स राइट दिस डाइकोमी। टोटल डिस्टेन्स सपोज यहाँदेखि यहाँसम्म उद्देश्य थियो, यो 1 भनेर राखेँ, किनभने 1 लाई नै डिभिजन गरे हो। त्यसपछि आधा पुग्दाखेरि यो आधा भयो, त्यसपछि फेरि फर्दर नेक्स्ट स्टेप 1/4, नेक्स्ट स्टेप 1/8, 1/16, यसरी इन्फाइनाइटसम्म जाने भयो। अब हामीलाई के थाहा छ भने यो नम्बर नै राख्ने हो भने, फङ्सनहरू नराख्ने, केही पनि नराख्ने भने, नम्बर मात्रै राख्ने भने यसलाई सजिलै सल्भ गर्न सकिन्छ है। यो आर्किमेडिजले यसलाई सल्भ गर्ने क्लु दिनुभएको थियो धेरै पहिले। सपोज यसलाई मैले यो इक्वेसनलाई दुईटै साइडमा मैले हाफले मल्टिप्लाइङ बोथ साइड्स बाई हाफ भनेको, यसलाई यसको डाइमेन्सनलाई मैले रिड्युस गरेँ अथवा स्केललाई रिड्युस गरेँ है। यहाँ हाफ हुन्छ, यसमा हाफ यस भयो, त्यस्तै 1 हाफ हुन गयो, हाफ 1/4 भयो, 1/4 1/8 भयो, सबैलाई हाफ गरेँ नि त। भने यसलाई पनि मैले फेरि डिभिजन बाई डाइको जस्तो गरेँ, डिभाइड गरेँ, डाइकोमी गरेँ। अब फेरि नाउ आई सबट्र्याक्ट दिस इक्वेसन फर्स्ट, इक्वेसन सेकेन्ड फ्रम इक्वेसन फर्स्ट, सबट्र्याक्टिङ यस, यो यस हो, यो हाफ यस हो, यो दुईवटा सबट्र्याक्ट गऱ्यो भने हाफ यस आउँछ। त्यस्तै यो 1 लाई छोडिदिउँ, यो एउटा 1 लाई छोडिदिउँ, हाफ माइनस हाफ क्यान्सल, 1/4 माइनस 1/4 क्यान्सल, 1/8 क्यान्सल, 1/16 क्यान्सल, सबै टर्महरू यहाँ जति पनि लेख्न सकिन्छ सबै टर्महरू क्यान्सल हुन्छ एक्सेप्ट दिस 1. So you will have yes minus half yes equals to 1. So this means half yes equals to 1. After subtracting, you get this. This means you get yes equals to 2. So this is true. This is possible. You can say, you can sum it up because 1 you have here and you have divided this 1 into several parts and finally you get this is 1 plus 1. है तो अर्को स्टेप्स त आयो नि त यहाँ त यो खालको म्याथमेटिकल अपरेसनले आयो सिम्पल अपरेसन हो तर यो कुरा पजलिङ कसरी भयो त फेरि अर्को स्लाइडमा हामी के डिस्कस गर्छौं र यसलाई जनरलाइजेसन गर्ने यो नम्बर मात्र किन राख्ने यो नम्बर भने के हो हाफ हाफ गर्ने भने के हो त्यसलाई म्याथमेटिकली कसरी लेखिन्छ प्रयोग कसरी गरिन्छ ती कुरामा जान्छ ओके
ओके, त्यस्तै यो एउटा पजल अर्को पजल पनि मैले राख्न खोजेँ, किनभने यो पजललाई अल्टिमेटली सल्भ गरेर धेरै पछि प्ल्याङ्कले प्ल्याङ्क टाइम र प्ल्याङ्क लेन्थ भन्ने कुरा आयो यो पजल सल्भ गर्नु। आर्चिलिज एन्ड द टर्टवाइज, यो आर्चिलिज भनेको योद्धा हो अथवा रनर हो, रोमन रनर हो, एकदमै बलियो बाङ्गो, एकदमै दुस्तो बडी भएको। त्यो यहाँ छ, एउटा कछुवा यहाँ छ, कछुवा पर छ, अनि उहाँले यो कछुवालाई भेट्नको लागि रन गर्नु, यहाँ कुद्नुभयो, बेस्ट रनर हो उहाँले, कुद्नुभयो र कुद्नु पहिले कछुवा अगाडि थियो, कछुवालाई समात्नु पर्यो नि त, कछुवालाई समात्नलाई उहाँबाट यहाँ कुद्नुभयो र यो कुद्नको लागि उहाँलाई जति टाइम लाग्यो नि त्यो टाइममा त कछुवा अलिकति अगाडि गइसकेको थियो, अभियसली अगाडि जान्छ। त्यसपछि फेरि उहाँले यो कछुवालाई समात्नको लागि यहाँबाट कुद्नुभयो, कुदिसकेपछि फेरि कछुवा अलिकति अगाडि गइसकेको छ, उहाँ कुदिरहनु भएको छ, कछुवा अलिकति अगाडि जान्छ, फेरि अर्को स्टेप्स आउँछ। यसरी हुँदा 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 यो स्टेप्स कछुवा त थोरै हिँड्छ, उहाँ त कुद्न त उहाँ त रनर हो, भेरी फास्ट, प्र्याक्टिकली हामीलाई थाहा छ उहाँले कछुवा समातिहाल्नुहुन्छ। तर हामीले यदि चाहिँ उहाँ कछुवा पनि कुद्छ, उहाँ पनि कुद्नुहुन्छ र उहाँ कुद्ने पिरियडमा कछुवा त अलिकति अगाडि गइसक्छ नि त, अनि त्यहाँ पुग्यो फेरि चाहिँ कछुवा उहाँ कुद्नुहुन्छ, कछुवा फेरि अगाडि जान्छ। हामीले यसरी लजिकली थिङ्क गर्ने भने उहाँले कछुवा नै समात्न सक्नु, तर रियालिटीमा त कछुवा समात्नुहुन्छ, हामी पनि समात्छौँ कुदेर कुनै पनि कुरा है। सो द्याट्स एक्सट्रिमली इम्पोर्टेन्ट। भनेको उहाँले कुद्दाखेरि सुरुमा बढ्ता समय लाउनुहुन्थ्यो, पछि समय घट्दै जान्छ, डिस्टेन्स पनि घट्दै जान्छ, र लास्टमा यति एउटा सानो समय रहन्छ कि सानो स्टेप्स रहन्छ कि लेन्थ पनि सानो लेन्थ बाँकी रहन्छ, अथवा त्यो लेन्थ भनेको चाहिँ प्ल्याङ्क्स लेन्थ हो। इट क्यानट बी मेजर्ड इन द ल्याबोरेटरी। We know our understanding starts from Planck scale, whether it is Planck length or Planck time. यो एरिस्टोटलले त्यो जुन बुक लेख्नुभएको थियो नि, फिजिक्स भन्ने बुक, त्यो फिजिक्समा यो कुरा एक्सप्लेन गर्नुभएको छ, आर्चलिज एन्ड टर्टवाइज एक्सप्लेन गरेर यो फन्डामेन्टल मेजरमेन्टहरू हुन्छ नि लेन्थ र टाइम, त्यो मेजरमेन्टको पनि सर्टेन लिमिट हुन सक्छ भनेर उहाँले त्यति नै पहिले नै लजिकली अथवा फिलोसफिकली लेख्नुभयो। अल्टिमेटली हामीलाई थाहा छ प्ल्याङ्कले यसलाई प्रुफ गर्नु, probably Planck length. Planck length is the smallest length that can be measured in the laboratory. The smallest length at which space can be defined. त्योभन्दा सानो लेन्थको स्पेस डिफाइन नै गर्न सकिँदैन। त्यस्तै प्ल्याङ्क टाइम पनि हुन्छ। ओके, यो अर्कै प्याराडक्स हो। यो प्याराडक्स मैले फिजिक्सको सन्दर्भमा भएको हुनाले मैले राखेँ। अगाडिको प्याराडक्स हाम्रो डाइकोमी थियो, आधा आधा गर्दै जाने प्याराडक्स थियो। ओके, अब म एकैचोटि यहाँहरूले हामीले प्रयोग गर्दै आएको टेलर सिरिजमा गएँ। टेलर सिरिज हामीले कसरी डिफाइन गर्थ्यौँ, यसरी लेख्थ्यौँ, त्यसलाई हामी बुझ्न कोसिस गर्छौँ। त्यो पनि डाइकोमी नै हो। त डाइकोमी कस्तो फर्ममा हो भने डिफरेन्सिएबल फर्ममा। टेलर सिरिजलाई यसरी लेख्छौँ, टेलर सिरिज इज ए फङ्सन। So you know what is function. Function preserves the structure of the processes. Function भनेको त जे भइरहेको छ त्यसलाई प्रिजर्भ, इन्फर्मेसन प्रिजर्भ गरेर राख्छ। टेलर सिरिज अफ अ फंक्शन is an infinite sum. Taylor series is a sum of terms that are expressed in terms of functions derivatives. भनेको एउटा फंक्शन छ, यो फंक्शन छ, फंक्शनको डेरिभेटिभ्सहरु हुन्छ नि, त्यो डेरिभेटिभ्सहरुकै सम। एउटा फंक्शन छ, कुनै डायनामिकल भेरिएबल होला अथवा केही होला, फंक्शन एउटा छ, त्यो फंक्शनको डेरिभेटिभ इन्फाइनाइट सम, डेरिभेटिभको इन्फाइनाइट सम। फंक्शन is Taylor series of a function is an infinite sum of terms that are expressed in terms of functions derivatives at a single point. Suppose यहाँ बीचमा point छ, यसरी function छ भने यही point तिर shrink भएर जानु पर्यो, डेरिभेटिभ हुँदै हुँदै इन्फाइनाइट सम्म जानु पर्यो, र यसरी इन्फाइनाइट सम्म पुग्दाखेरि जुन स्टेप्स को चाहिँ जुन सिरिज हुन्छ त्यो सिरिज टेलर सिरिज है। बाहिर पनि point हुन सक्छ, यहाँ फंक्शन हुन सक्छ, त्यो point को रेस्पेक्टमा चाहिँ फंक्शन चाहिँ फंक्शनको डेरिभेटिभ चाहिँ सम इन्फाइनाइट सम हुनु पर्यो। इन्फाइनाइट सम कन्भर्ज हुन्छ टेलर सिरिज, फाइनाइट तिर जान्छ, तपाईलाई थाहा छ। अब अझै मैले टेलर सिरिजलाई अलिकति एब्स्ट्र्याक्ट किसिमले लेखे। You know everything. I have added this complex value function because with the importance of quantum mechanics. You see,
We use real number in classical mechanics. We use complex number to find measurable quantities in quantum mechanics. So now Taylor series of a real, of a real or complex valued function, you can forget it. If you are not a physics student or a mathematics student, you can forget it. Taylor series of a real function, it is Vfx, that is infinitely differentiable. Infinitely differentiable हुनुपर्छ त्यो डिफरेन्स हुँदै जानुपर्छ at a real say a एउटा कुनै at a real a कुनै एउटा भ्यालु यो कम्प्लेक्स पनि हुन सक्छ is the power series. Actually, it is power series. You see, you have expressed Taylor series in this way. You a भनेको चाहिँ तपाईको यो fx जस्तै x को ठाउँमा हामीले a राख्यौं है x को ठाउँमा a भन्दा पनि a को रेस्पेक्टमा हामीले a को point को रेस्पेक्टमा डिफरेन्शिएट गरिरहेका छौं. So this is first differentiation, this is second differentiation, this is third differentiation, and so on. So you have divided first differentiation by factorial. But division गरेको छ. Division केले गरेको छ? Factorial ले गरेको छ. त्यहाँ डाइकोमीमा के थियो? Divisible थियो. हाफ ले डिवाइड गरेको थियो. यहाँ डिभिजन चाहिँ factorial ले छ. त्यसपछि यहाँनिर यो x भनेको के हो? फंक्शन को f as a function of x. है यो चाहिँ with respect to certain point हो जुन point थियो. अब यो point ला suppose a लाई हामीले 0 भनिदियो भने चाहिँ टेलर series चाहिँ Maclaurin series हुन्छ. Probably you know this, where n factorial denotes the factorial of n. This is divisible. Divide गर्ने चाहिँ यसले गरे. Okay, so when a equals to 1, a equals to 0 भनेको चाहिँ अघि हामीले भन्यौ नि यो फंक्शन छ सपोज ओरिजिन मै ल्याएर राखिदियौ भने सेन्टरमा फंक्शन यसरी 0 मै स्विङ भएर जान्छ. त्यस्तो खालको सिरिज भइदियो भने त्यो सिरिजलाई हामी Maclaurin series भन्छ. Okay, okay, so this guy is Taylor, Brooke Taylor, and this guy is Maclaurin. यिनीहरु उहाँहरु दुई जना अलिकति सिनियर जुनियर हो. एउटा कुरा शेयर गरौं, न्यूटन को समकालीन न्यूटन भन्दा थोरै सिनियर हुनुहुन्थ्यो ब्रुक टेलर र उहाँ इंग्लिश म्याथमेटिशियन नै हो. इंग्ल्यान्डकै क्याम्ब्रिजमै रेगुलर भिजिट गर्नुहुन्थ्यो है. उहाँले यदि यहाँहरुलाई थाहा छ भने एउटा कुरा मैले अहिले सम्झे, न्यूटन र लेब्निजको बीचमा जुन विवाद थियो नि क्याल्कुलसको डिस्कभरी गर्ने लेब्निज हो न्यूटन होइन भने, त्यो विवादलाई सल्भ गर्नको लागि रोयल सोसाइटीले टेलरकै संयोजकमा टिम बनाएको. त्यो टिममा सिंगल बडी टिम बनाएको थियो. यु शुड डिसाइड हु डिस्कभर्ड अर हु एक्सप्लोर्ड दिस क्याल्कुलस. त्यसको डिटेलमा म जान चाहे. Okay, Taylor contributed not only Taylor series, also the Taylor's theorem, finite difference. You know this, very important in mathematics, and integration by parts. Obviously, it is extremely important for all students, particularly students of physics and engineering. Okay, so Maclaurin series, a special case of the Taylor series, obviously, when a equals to 0. The origin may 0, origin मा ल्याएर राखिदियो भने त्यो पोइन्टलाई त्यसलाई हामी Maclaurin series भन्दो रहेछौं. Maclaurinलाई युज गर्नुभयो र Maclaurinले टेलर सिरिजलाई अझै थप व्याख्या गर्नु. डेफिनेसन त्यही इक्वेसन मैले लेखे. यसमा चाहिँ हामीले अब यो जस्ताको त्यस्तै इक्वेसन कतैबाट ल्याएर राखेको हुँदा यो c अघि हाम्रो a थियो, यहाँ चाहिँ c छ है, त्यति मात्रै फरक हो. यसलाई a मात्रै भनेर बुझ्दा पनि भयो. सो त्यो सम थियो नि अगाडिको सम, त्यो समलाई सम गरेर यो फर्ममा लेखिदिएको. यहाँ अब fa छ अघि जस्तै फर्स्ट डिफरेन्सिएसन एन्ड सो अन अप टु फ्याक्टोरियल n. 1 फ्याक्टोरियल लाई चाहिँ हामीले यहाँ हटाइदियौ. 3 फ्याक्टोरियल एन्ड सो अन फ्याक्टोरियल उतातिर n फ्याक्टोरियल सम्म जान्छ. Okay, so this is called Taylor series for fx at c. At c. Moreover, if c equals to 0, this series is the Maclaurin series for f. Only f. मैले यो कुरा टेलर सिरिजलाई पत्ता. सुरुमा हामीले जेनोज प्याराडक्स हेर्यौं, डाइकोमी हेर्यौं. आधा आधा गर्दै जाँदाखेरिको सिरिज जुन हुन्छ त्यो सिरिजलाई जोड्न सकिदैन, इम्पोसिबल हुन्छ भन्नुभएको थियो. पछि हामीले सजिलै जोड्यौं. अब त्यस्तै खालको यो सिरिज चाहिँ टेलरले त्यो डिफरेन्शिएबल फंक्शनहरुको सिरिज हो. डिफरेन्शिएबल इन्फाइनाइटली डिफरेन्शिएबल फंक्शनहरुको सिरिज. अब यस्तो खालको सिरिज यसलाई अब अलिकति फुटाएर हेरौं न. यसलाई फुटाएर बुझ्नको लागि फुटाएर हेरौं. सपोज हामीले फंक्शन चाहिँ सिनुसोइडल कन्सिडर गरौं. fx equals to sin x consider गरे. You know sin x. Sin x भनेको सिनुसोइडल वेभ हो है. सिनुसोइडल वेभ भनेको जस्तै हामी
इलेक्ट्रिक पल्स AC अल्टरनेटिङ करेन्ट पनि सिनुसोइडल हुन्छ different types of waves are sinusoidal, different kinds of waves, whether it is longitudinal or longitudinal or transverse, or many other types of waves. So, for example, electromagnetic wave is sinusoidal in nature. Sin x cos x express गर्न सकिन्छ. You know the difference between sin and cos. मैले fx को ठाउँमा फंक्सन चाहिँ sin x लिएँ. अब c चाहिँ 0 कन्सिडर गर्दियौ हामीले, किनभने टेलरकै लाई सजिलो बनाउनको लागि म्याक्लौरिनमा लगाउनको लागि c कन्सिडर गर्यो. त्यसो गर्दाखेरि अब यहाँनिर यो जुन सम हो, यो c 0 भएको हुनाले यहाँ 0 लेखे. यो fc थियो, f 0 भयो, f प्राइम 0 हो. यसरी डबल डिफरेन्सिएसन, ट्रिपल डिफरेन्सिएसन, 4 टाइम्स डिफरेन्सिएसन, यसरी हामी कन्टिन्युअस यो खालको लेख्यौं. अब sin x हाम्रो फंक्सन हो. sin x लाई हामी गर्न सक्छौं, डिफरेन्सिएसन गर्नु पर्यो. c0 राखेर डिफरेन्सिएसन गर्नु पर्यो. You have sin x here as function. त्यो यहाँ गरौँ. Let's determine the interval of convergence. Interval of convergence, it means let's determine the differentiations from first to infinite. Successive differentiation, हामीलाई थाहा छ fx लाई हामीले डिफरेन्शिएट गर्यो भने fx चाहिँ पहिले हेरौँ न. सुरुको त fx चाहिँ छ. x0 राख्यौं भने sin 0 = 0 हुन्छ. त्यस्तै fx यसलाई डिफरेन्शिएट गर्यो भने sin x cos x हुन्छ. डिफरेन्शिएट गर्यो भने यसमा फेरि 0 राख्यो भने यो 1 हुने हो. कोसाइन फंक्सनमा गयो यो 1 हुने हो. त्यस्तै फर्दर डबल डिफरेन्शिएसन, ट्रिपल डिफरेन्शिएसन गर्दा यहाँनिर त्यसको x को भ्यालु राख्दाखेरि 0 1 0 -1 र त्यसपछि फेरि 4 डिफरेन्शिएसन, 5 डिफरेन्शिएसन गर्दा फेरि sin x cos x आउने भयो. कस्तो खालको रिजल्ट देखिन्छ भने 0 1 0 -1 0 1 भनेको यहाँ 0 1 0 -1 पछाडी फेरि रिपिट भएको देखिन्छ. ओके, सो sin x लाई हामीले फंक्सन बनायो भने यसको रिपिटेसन देखिन्छ. द प्याटर्न रिपिट्स आफ्टर थर्ड डेरिभेटिभ. यहाँ हेरौँ, थर्ड डेरिभेटिभ सम्म चाहिँ प्याटर्न देखायो 0 1 0 -1. त्यसपछि प्याटर्न चाहिँ रिपिट भयो. प्याटर्न रिपिट भयो. obviously यहाँ रिपिटेसन चाहिन्छ. यो सिनुसोइडल हो, यो असिलेसन हो. त्यसैले you expect repetition here. Okay. Now let's substitute those values. अब त्यही भ्यालुहरु मैले यहाँ सब्स्टिट्युट गर्दै 0 1 0 -1 0 1 0 -1 जो रिपिट भइरहेको यो छ. थर्ड बाट रिपिट भयो, सब्स्टिट्युट गर्दियो. 0 भइसकेपछि त त्यसको भ्यालु 0 भयो. बाँकी रहेको टर्मलाई लेख्दाखेरि के देख्छौं भने sin x = you all know this. Sin x = x minus x³ by 3 factorial plus x5 by 5 factorial x7 by 7 factorial. अब तपाई हामीहरु फिजिक्सका स्टुडेन्टहरु के गर्नुहुन्छ भने according to Taylor series sin x = x minus यो लेख्नुहुन्छ. And to the first approximation you take either x, or up to second approximation you take either this. यसरी गरेर तपाई आफ्नो प्रब्लम सल्भ गर्नुहुन्छ. तर हामीले यो कुरा बुझ्न जरुरी छ. यो टेलर सिरिजको यो टर्म्सहरु भनेको के हो, x को भ्यालु जुन पनि भ्यालु हुँदा यो टर्म्स भ्यालिड हुन्छ कि हुँदैन. तर यहाँनिर हामीले x लाई केयर नगरिकन x लाई सपोज 1 मान्दियौ भने सबै 1 नै भयो. केयर नगरिकन यसको फ्याक्टोरियललाई मात्रै विचार गर्यो भने के देखिन्छ भने 1/3 factorial is larger than 1/5 factorial. It is much larger than 1/7 factorial. Factorial भनेको 7 factorial भनेको 7 into 6 into 5 into 4 into 3 into 2 into 1 हो. यसैगरी यो फ्याक्टोरियल त कन्भर्ज हुँदै गइराछ नि त, सानो हुँदै गइराछ फ्याक्टोरियल. हामीले x लाई केयर नगर्यो भने हामी देख्छौं by the ratio test you can conclude that this series converges for all x. For all x भनेर लेख्न सक्छौं है. तर ख्याल राख्नुपर्ने कुरा के छ भने म अर्को स्लाइडमा आउँछु. You cannot conclude that power series, you see this is a power series, power increase भइरहेको छ x को. You cannot conclude that power series converges to sin x for all x. सबै खालको x को लागि sin x यता छ नि त, यो साइडमा यहाँ त sin x छ, यो sin x छ. यो sin x, you cannot conclude that the power series converges to sin x for all x. जुन पनि x को लागि हुँदैन. त्यसको लागि मैले एउटा एक्जाम्पल यहाँ राखेँ. यो तपाईको हाम्रो इक्वेसन भयो, जुन इक्वेसन अघि हामीले टेलर sin x फंक्सन मानेर टेलर सिरिजबाट यो इक्वेसन लेख्यौं है. अब मैले यहाँ के गरेँ भने x को भ्यालु एज्युम गरेँ 0.1 0.2 0.5
Let's assume, let's fix values for x and calculate, you can calculate sin x, assuming these values. यो x को भ्यालु मैले एज्युम गरे, sin x क्याल्कुलेट गरे. अब sin x भनेको के हो? sin x भनेको त यो हो. तपाईले फर्स्ट एप्रोक्सिमेसन गर्नु हो भने यो मात्रै हो. सेकेन्ड एप्रोक्सिमेसन गर्नु भने यो दुईटा हो. दुईटा लिनुहुन्छ. थर्ड गर्नु भने थर्ड सम्म जानुहुन्छ. फोर्थ गर्नु फोर्थ सम्म अनि फिफ्थ सम्म जानुहुन्छ. यसरी एड गर्दै गर्नुहुन्छ नि. मैले टेबलमा के गरे भने x को भ्यालु आफै एज्युम गर्यौ. sin x हामीले निकाल्यौ. तपाई क्याल्कुलेटर युज गरेर निकाल्न सक्नुहुन्छ. त्यसपछि यो फर्स्ट पहिलो दुईटा लिएर यसको भ्यालु कति आउँदो रहेछ त x को भ्यालु 0.1 राख्दा त्यो क्याल्कुलेट गरे. अनि तीनटा लिएर क्याल्कुलेट गरे. त्यसपछि तीनटा लिएर. त्यसपछि चारवटा लिएर. त्यसपछि पाँचवटा यहाँ छैन पाँचवटा पनि लिएर क्याल्कुलेट गरे. है यो फ्याक्टोरियलको भ्यालुहरु हो. त्यसरी क्याल्कुलेट गर्दा के देखिन्छ भने sin x को भ्यालु 0.1 राख्दाखेरि sin x हामीले क्याल्कुलेट गर्यौ भने 0.9983 क्याल्कुलेटरले गरौँ 0.9983. त्यसपछि यो दुईटा टर्म x को भ्यालु 0.1 राखेर 0.1 माइनस 0.1 क्यूब डिवाइड बाइ 6 गरे भने 0.09983 सेम आयो. त्यसपछि अर्को एउटा टर्म यहाँ एड गर्नु पर्यो माइनस छ बीचमा है. अर्को टर्म एड गरेर गरे भने पनि त्यही आउँछ यो लेभलसम्म. 5 सिग्निफिकेन्ट डिजिट राखेको छु मैले. यहाँ पनि त्यही आउँछ यहाँ पनि त्यही आउँछ. यसको मतलब 0.1 राख्दाखेरि त भ्यालुज जुन एप्रोक्सिमेसन लिए भने पनि फर्स्टले जे दिन्छ सेकेन्ड थर्ड फोर्थ त्यही दिन्छ फिफ्थले त्यही दिन्छ है. यसको मतलब इट डजन्ट म्याटर वेदर यु टेक ओन्ली one term, only two term or three term or four term if you have this value. If you go to 0.2 the situation is again the same. If you go to 0.5 you see this is sin x is 0.47943 943. So here if you take first approximation taking two terms you have 0.49. It's larger than this. बढ्ता भ्यालु पाउनु हो. अब अर्को टर्म लिनु पर्यो तपाईले. So you need to take third term. What you will get 479. So up to first three digit is not only first three digit, it's exactly coincides up to 5 digit. So if your precision level is up to 5 digit, so you have to take up to this approximation. If you have this value 0.5 value. यहाँ गयो भने पनि त्यही आयो. अब त्यसपछि त उही आयो नि त. त्यसैले उही रिपिटेसन हुन्छ कन्भर्ज हुन्छ. यो कहाँ गएर कन्भर्ज हुन्छ भन्ने कुरा पत्ता लगाउँ है. त्यसै 1 राखौँ त 0.84. This is not the same. It's not the same. Now it becomes same. यहाँदेखि सेम हुन थाल्यो भनेको हामीले 4 टर्म 4 वटा टर्म लिनुपर्ने भयो sin x को लागि 1 भ्यालुको लागि है. त्यसपछि फेरि अब कन्साइड हुन थाल्यो. जति पनि यतातिर टर्म लियौ you have a same value. You will have a same value. If you take 2, you see this is 0.9. But you see if you take only first two terms, you will make a blunder. यहाँ 0.9 to 0.6 भनेको त लगभग 50% कम आयो नि त. यो त 2/3 कम आयो. So your approximation is not appropriate. That is missed. त्यसपछिको टर्ममा जाउँ त बढ्ता भएर आयो 0.93. 0.9 भन्दा पनि बढ्ता हो. त्यसपछिको टर्ममा जाउँ त 0.90794. त्यसपछिको टर्ममा जाउँ 0.90935. Still it's not consistent. So after this term you will get consistent value if you take 2. Okay, if you take 4, situation is so bad. यहाँ हेरौँ त sin x को रियल भ्यालु आउनु पर्ने यति हो -0.75. कस्तो आउँछ हेरौँ त फर्स्ट 2 लिए भने. अब तपाईले 4 लिएर एप्रोक्सिमेट दुईटा टर्मला गरे भने के सिचुएसन हुन्छ. एकदमै यो सिचुएसन खास गरी इन्जिनियरिङ फिल्डमा अप्लाइड साइन्समा फिजिक्समा यस्तो खालको सिचुएसन हुनु हुँदैन. अझै नेक्स्ट टर्म लियौ माइनस गकै छैन प्लस पो आयो. यो माइनस आयो धेरै ठुलो आयो. अब यहाँ पुग्दाखेरि -6 आयो थोरै आयो. So this is for your practice. Proceed this and try to find up to which term you have to take. यसबाट हामीले के बुझ्यौं भने x सबै x को भ्यालुको लागि एप्रोक्सिमेसन सेम हुनु हुँदैन, सेम नहुने रहेछ. त्यसैले हामी यो सेन्टेन्स हामी लेख्न सक्छौं. यो x भनेको के हो? x भनेको इम्पोर्टेन्ट हुँदै रहेछ. x भनेको त तपाईको फंक्सन हो नि त. फंक्सनले हेर्ने कुरा त्यो हो नि त, एफएक्स हो. त्यो के हो? x तपाईको केसमा, फिजिसिस्टहरुको केसमा, इन्जिनियरहरुको केसमा त्यो x चाहिँ डायनामिकल भेरिएबल हुन सक्छ.
है अथवा कुनै एउटा खालको भेरिएबल हुन सक्छ अथवा हाई एनर्जी फिजिक्समा क्वान्टम मेकानिक्सहरुमा केमिस्ट्रीमा फिजिकल केमिस्ट्रीहरुमा त्यो हुन सक्छ यो कम्प्लेक्स रिप्रेजेन्टेसन हुन सक्छ त्यसको है अनि त्यसो हुँदाखेरि हामीले क्यानोनिकली कन्जुगेट भेरिएबल पनि हुन सक्छ त्यो के हो भन्ने कुरा त फंक्सन के हो भन्ने कुरा बुझ्नु पर्छ त्यसको आधारबाट हामीले एप्रोक्सिमेसन गर्ने त्यसको आधारबाट एप्रोक्सिमेट गर्ने ताकि यतातिरको भ्यालु र यता लिएको टर्म्सहरुले इक्वल भ्यालु दियोस् अथवा कन्भर्ज त हुनै पर्छ कन्भर्ज हुनेसँग समात्नु पर्यो नि कहाँसम्म गएर त भित्तामा पुग्छ त्यहाँसम्म समात्नु पर्यो सो you cannot conclude, this is a very important line, you should remember this always, you cannot conclude that power series converges to sin x for all x. For all x. You can simply conclude that. You can simply conclude that power series converges to some function. Converges to some function, but you are not sure what function it is. Because you have to go to the field. भनेको तपाईको केसमा जानुपर्छ अनि मात्र थाहा हुन्छ यति कुरा मैले शेयर गरे र असाध्यै इम्पोर्टेन्ट कुरा मैले यहाँ शेयर गर्न गइरहेको छु बुझ्ने कोसिस गरौँ यो कालो जुन लाइन छ यो चाहिँ सिनुसोइडल हो sin x हामीले कन्सिडर गरेका छौं नि त अघि y = sin x साइन वेभ बनाए है यदि हामीले फर्स्ट टर्म मात्रै लियौ भने सुरुमा त x छ x - x³ / 3 फ्याक्टोरियल छ फर्स्ट टर्म मात्रै लियो भने त यो स्ट्रेट लाइन हो यो पोलिनोमियललाई y = mx जस्तो सेन्टरबाट पास भएको लाइन भयो दिस इज y = mx त फर्स्ट टर्म मात्रै लियो भने सिचुएसन के हुँदै रहेछ स्ट्रेट लाइन हुन्छ obviously फर्स्टबाट पोलिनोमियल हुन्छ सपोज हामीले नेक्स्ट टर्म पनि लियो भने त्यो भनेको के हो x - x³ / 3 फ्याक्टोरियल इफ यु टेक्स नेक्स्ट टर्म यो भनेको के हो थर्ड अर्डर पोलिनोमियल x³ र x थर्ड अर्डर पोलिनोमियल हो थर्ड अर्डर पोलिनोमियललाई तपाईले प्लट गर्नुभयो भने यसलाई प्लट गर्नुभयो भने यसरी आउँछ यो जुन प्लट यहाँनिर छ अर्को ग्रे लाइनले यसरी जान्छ यसरी आउँछ थर्ड अर्डर पोलिनोमियल है अब मैले नेक्स्ट टर्म पनि लिए y = sin x त हाम्रो इक्वेसन ब्ल्याक भइहाल्यो अब मैले नेक्स्ट टर्म लिए x³ / 3 + x5/5 फ्याक्टोरियल लिए अब यो फिफ्थ अर्डर पोलिनोमियल फिफ्थ अर्डर सम्मको पावर सिरिज हो नि त यो पोलिनोमियल हो अब यसलाई प्लट गर्यो भने के आउँदै रहेछ भने यो ग्रे लाइनहरु यो सिनुसोइडलसँग कसरी ट्रान्सिएर कसरी कम्प्याटिबल भएर यो फुत्किदो रहेछ भनेको तपाई जति अर्डर बढाउँदै जानुहुन्छ नि टर्म्सहरु जति बढाउँदै जानुहुन्छ नि त्यति बढाउँदै गयो भने सिनुसोइडलसँग त कन्साइड हुँदै जान्छ कम्प्याटिबल हुँदै जान्छ if you take one more additional term 4 terms you see it is compatible from pi to minus pi to pi it is compatible with your sine wave complete sine wave सँग पुग्यो नि यो कतिवटा टर्म लिँदा चारवटा टर्म लिँदाखेरि complete sine wave सँग पुग्यो okay so this has been discussed by Brooke Taylor in his book उहाँले फंक्सनहरु लिएर यो बुकमा डिस्कस गर्नु भएको छ तर यो बुक ब्रुक टेलर पछाडी धेरै पछाडी 70 इयर्स पछाडी यो बुक प्रिन्टमा गएको हो okay so this is a very great contribution made by Taylor okay you can also put the boundaries usually हामीले रियलिस्टिक प्रब्लमहरुमा हाम्रो बाउन्ड्रीजहरु हुन्छ sin x तपाईको फंक्सन हो तर sin x चाहिँ टर्न ट्रंकेट हुने अथवा sin x चाहिँ काम नगर्ने हाम्रो सर्टेन रेन्जमा सर्टेन थिकनेस बाहेक अन्य हामी यो बाउन्ड्री लियौ -1 to +1 या -1 to +1 यो छ यो स्केल लियौ अब त्यसमा यो पावर सिरिज यहाँ मात्रै यो एक्जिस्ट गर्छ साइन यो रिजन भनेको यो -half to +half यो रिजनमा मात्रै from if you form a power series for the function shown in the figure you would obtain the same series as in example 1 अगाडिको एक्जाम्पल जस्तै तपाई पाउनुहुन्छ you know that the series converges for all x and it is obviously cannot converge to both fx and sin x for all x so your convergence should be here यो बाउन्ड्रीज भित्र तपाईले कन्भर्जेन्स हुन्छ है okay so this is the same I have combined all the plots यहाँ सिनुसोइडल फंक्सन देखिन्छ यो सिनुसोइड sin x हो यो sin x हो अब पहिलो टर्म मात्र लिँदाखेरि स्ट्रेट लाइन रातो भयो सेकेन्ड टर्म लिँदाखेरि यो अर्को कलर आयो यतातिर
थर्ड टर्म पनि लियौँ भने यो ग्रीन भयो, फोर्थ टर्म त्यसरी हुँदै हुँदै यहाँ थुप्रै टर्मसम्म छ। यहाँ 1 3 5 7 9 11 13 at x equals to 0. So as the degree of Taylor polynomial rises, it approaches the correct function. It approaches towards the correct function. This image shows the sin x and its Taylor approximations by polynomial of degree up to 13 at x equals to 0, obviously. Okay, यो sin x को हामी कुराकानी गरिरहेका छौँ, तर हामीलाई थाहा छ फिजिक्समा अथवा इन्जिनियरिङमा हामीले प्रयोग गर्ने हाम्रा नेचरले बिहेभ गर्ने हाम्रा फंक्शन्सहरू धेरै छन्। तिनीहरू डायनामिकल भेरिएबलहरू हुन सक्छन्। To gain insight into an equation, physicists often simplified a function by considering only the first 2 or 3 terms. हामीले हेर्यौं भने तपाईहरुले ब्याचलर लेभलमा बीएससी मा एमएससी मा धेरै ठाउँमा टेलर सिरिज युज गरेर त्यो फर्मुला तपाईले लज पाउनुहुन्छ अथवा तपाईले डेरिभेसन पाउनुहुन्छ, अल्टिमेटली एउटा रिलेसन लेख्नुहुन्छ, टेलर सिरिज बीचमा युज गर्नुहुन्छ। त्यो भनेको के हो भने तपाईँ त्यहाँ इन्भल्भ भएको फंक्सनलाई एप्रोक्सिमेट गर्नु भएको छ। एप्रोक्सिमेट कति डिग्रीसँग गर्ने भन्ने कुरा अहिले फेरि रिभिजिट गरेर पुरानो किताबहरु पल्टाउनुस्, त्यहाँबाट तपाईलाई क्लियर हुन्छ। त्यति x को भ्यालु त्यतिसम्ममा त्यो कन्भर्ज भएको हुनुपर्छ। You should think on this. Usually physics मा चाहिँ अन्डरग्रेजुएट लेभलमा बीएससी को लेभलमा भन्नुपर्छ, पहिलो दुईटा अथवा तीनटा टर्म्स मात्रै लिएको देखिन्छ, चाहे त्यो e to the power x को लागि होस्। हामीले sin x को डिस्कस गर्यौं, तपाईहरुले अरु पनि फंक्सनहरु जुन हामी जनरली हामी युज गरिरहेका छौं, sin x cos x log x inverse function exponential e to the power x is this one. This comes from Taylor series. Okay, so this is extremely important. So in other words, physicist uses a Taylor polynomial as an approximation of the function. You should remember this. हामीले Taylor series use गर्ने बित्तिकै के बुझ्नु पर्छ भने हामीले त्यो फंक्सनलाई एप्रोक्सिमेट गरिरहेछौं कहाँसम्म, टु द फंक्सन। टेलर पोलिनोमियल जुन पोलिनोमियल आएको छ नि, टेलर पोलिनोमियल एज एन एप्रोक्सिमेसन टु द फंक्सन। जुन फंक्सन हो नि यतातिर ex sin x हरु छ, यो फंक्सन सम्म एप्रोक्सिमेट गरिरहेछौं। र यतातिर हामीले फर्स्ट टु लियो भने अब यहाँनिर लिनियर हुन्छ रिलेसन है, यहाँ पनि फर्स्ट टु लियो भने पोलिनोमियल थर्ड अर्डर आउँछ। प्रोबब्ली हामीले स्पेसिफिक क्यापेसिटीमा यो लिने गर्छौं। धेरै ठाउँहरुमा मैले जति सम्झ्या छु त्यो यहाँ लेखेको छु। You use for Taylor series to find Fermat principle in many places while discussing electric dipoles, quadrupole moment, and so on. Special theory, special relativity equation, the resistivity in the wires, periods of pendulum, कर्वेचर क्याल्कुलेसनमा पनि यसको एक्सटेन्सिभ युज छ। स्पेसिफिक मैले बुझ्ने कुराहरु मात्रै राखे, अरु पनि हायर स्टडीमा मास्टर्स लेभलमा अथवा अझै फर्दर स्टडीमा धेरै नै छ, thousand applications of Taylor series. So now I strongly recommend try to prove Taylor series. Okay, it's not a big task, it's an easy task. Try to understand what you have done during the derivation. What you have done means you have to make your own concept following these steps of that derivation. So differential equations are made easy with Taylor series. Taylor series is an essential theoretical tool in computational science and approximation. Obviously in data science it has a huge applications, and also in computer science it has huge application. Engineering, it's we cannot avoid, particularly in civil engineering, electrical engineering, and energy sector, also in energy sector. Not only in science, also in economics. If you study microeconomics, you need to apply Taylor series. Also in the stochastic processes, in the finance paper, also in other disciplines of social science, as well as in geography, it's extremely important. So Taylor contributed a lot, and it's actually come from dichotomy बाट आएको हो। तर फंक्सन इन्फाइनिटेसिमली डिफरेन्शिएबल हुने क्रममा ती फंक्सनहरुको जुन सम हुन्छ त्यो सम नै टेलर सिरिज हो।
So you will solve many such problems. If you go to, it will be very interesting if you look at your equation where you have used Taylor series. तपाईं कपी पल्टाउनुस्, पुरानो अथवा किताब पल्टाउनुस् अथवा गुगलमा सर्च गर्नुस् एप्लिकेसन अफ टेलर सिरिज र रिकल गर्नुस् हामीले अन्डरग्रेजुएट पढ्दा 11 12 पढ्दा पनि बीएससी पढ्दा पनि बीई पढ्दा पनि मेडिसिन पढ्दा पनि र सोशल साइन्सहरुमा पनि टेलर सिरिज युज गरेका हुन्छौं हामी अकॉर्डिङ टु टेलर भनेर एकैचोटी फर्मुला लेख्छौं अनि एप्रोक्सिमेट गर्छौं तर त्योसँग त्यो एकैचोटी लेखे किन त्यो युज गर्यौं किन फंक्सनलाई त्यसरी रिड्युस गर्यौं एप्रोक्सिमेट गर्यौं त्यो केस कस्तो थियो जबसम्म त्यसमा हामी भित्र जाँदैनौं तबसम्म हामी रिसर्चर बन्न अथवा एउटा एनालिटिक गर्ने मान्छे बन्न सक्दैनौं र टु बी अ गुड रिसर्चर यु नीड टु क्यापेबिलिटी one you should have a very good analytical skill. For this your mathematics should be very sound, first thing. And second thing is you should have a problem solving skill as well. Analytical skill भएर मात्रै पुग्दैन एनालिटिकल पनि हुनुपर्छ प्रब्लम सल्भिङ स्किल पनि हुनुपर्छ र पर्टिकुलरली सेकेन्ड पार्ट इज एक्सट्रिमली इम्पोर्टेन्ट फर इन्जिनियरिङ स्टुडेन्ट प्रब्लम सल्भिङ स्किल एनालिटिकल स्किल चाहिँ फिजिक्सको अथवा फिजिकल साइन्सको स्टुडेन्टहरुलाई म्याथमेटिक्सको स्टुडेन्टहरुलाई पढ्दा एसेन्शियल छ problem solving is also obviously it's important. Applicable problem solving is very important. That is obviously for engineering. So now I stop here. So पछि मैले यस्तै खालको टेलर सिरिज जस्तै थुप्रै खालको हाम्रो डिस्ट्रिब्युसन्सहरु छ जस्तै भनौं न पोइसन डिस्ट्रिब्युसन जस्तै भनौं बायोनोमियल डिस्ट्रिब्युसन यो म्याथमेटिक्सको जुन अकॉर्डिङ टु बायोनोमियल अकॉर्डिङ टु पोइसन यस्तो खालको अरु पनि धेरै कुराहरु छन् यी कुराहरु हामी एब्रप्टली किन युज गर्छौं त्यो पनि पछि मैले शेयर गर्ने बुझाउने भन्ने राखेको छु उद्देश्य राखेको छु जब फ्री हुन्छु तब कोसिस गर्छु थ्यांक यू